एक दिन अंक नौले आठलाई बोलायो अरे अनि पिट्यो अरे आठले रुँदै रुँदै सोध्यो मलाई किन पिटेको नौले भन्यो त फुच्चे होस् नि त आठले सोच्यो फुच्चेलाई पिट्ने रहेछ उसको पालो सातलाई बोलायो सातलाई पिट्यो सातले रुँदै रुँदै छलाई बोलायो पिट्यो छ पनि रुन थाल्यो पाँचलाई बोलायो पिट्यो पाँचले चारलाई चारले तिनलाई तिनले दुईलाई दुईले एकलाई अङ्कहरूको परिवारमा रुवाबासी हुन थाल्यो एकले हेऱ्यो अलि पर एउटा शून्य छ बोलाएर बजाइदिउँ कि क्या त्यसलाई फेरि सोच्यो मैले पनि पिटेँ भने अरू र ममा फरक नै के हुन सक्छ र उसको पालो सुन्नालाई बोलायो र अङ्गालो हाल्यो जब एकले सुन्नालाई अङ्गालो हाल्यो आफै दस बन्यो नौ र आठहरू आफै साइड लागे यानि कि साना सानाहरूमा पनि कुस्ती खेल्नभन्दा अङ्गालो हाल्न थाल्यो भने ठुला ठुला किनारा लाग्ने रहेछन् र हामी आफै पनि ठुलो बन्न सक्ने रहेछौँ।